कलंकीमा अवस्थित नेपालकै पहिलो ठूलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। सुन्धारा स्थित मस्जिदमा तोडफोड, मस्जिदमाथि मात्र नभई सम्पूर्ण नेपाली मुस्लिममाथिको आक्रमण भएको मुस्लिम संघको भनाई। राष्ट्रिय जनगणना 2078 को व्यापक तयारी, नेपालमा पहिलो पटक ई सेन्सस मार्फत जनगणना गरिने। फुटबल खेल्न नेपाल आएका अफ्रिकी खेलाडी चरम आर्थिक अभावमा, खानकै लागि पनि समस्या। बडा दशैंको आज 8औं दिन महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरी मनाइयो। र रुसले निर्माण गरेको कोभिड-19 विरुद्धको खोप परीक्षण भारतमा पनि गरिने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। समाचार सुरु गरौं विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 4,25,00,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 11,50,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3,14,00,000 नाघेको छ। यता नेपालमा आज कोरोनाका कारण 13 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 842 जना पुगेको छ। त्यस्तै आज देशभर 2,225 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,55,233 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 46,057 पुगेको छ। आज 2,846 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,08,334 जना पुगेको छ। पछिल्लो 24 घण्टामा 13,846 पीसीआर परीक्षण गरिएको छ। यो सँगै देशभर कुल 13,80,862 पीसीआर परीक्षण गरिएको छ। आज काठमाडौँ उपत्यकामा 1,101 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 823 जना, भक्तपुरमा 102 र ललितपुरमा 176 जना रहेका छन्। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 67,966 पुगेको छ। अब पूरा समाचार। कोरोना भाइरसको एन्टिडोट बनाउन रुस लामो समयदेखि प्रयासरत रहेको छ। यस्तैमा रुस स्पुतनिक भी नामक कोभिड-19 विरुद्धको खोपको परीक्षण गरिरहेको छ। रुसले आफ्नो खोपलाई प्रभावकारी भन्दै आए पनि यसले विश्व स्वास्थ्य संगठनबाट आधिकारिक मान्यता भने पाएको छैन। तर यस खोपको परीक्षण भारतमा पनि गरिने भएको भारतीय अधिकारीहरूले जनाएका छन्। हेर्नुहोस् पूरा समाचार। रुसले निर्माण गरिरहेको कोभिड-19 विरुद्धको खोप स्पुतनिक भी को परीक्षण भारतमा पनि गरिने भएको भारतीय अधिकारीहरूले जनाएका छन्। यस विषयमा भारतको औषधि सम्बन्धी केन्द्रीय निकाय सेन्ट्रल ड्रग्स स्ट्यान्डर्ड कन्ट्रोल अर्गनाइजेसनले अनुमति दिएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतका 100 जना स्वयंसेवकहरूमा यो खोपको परीक्षण गरिने भएको हो। उक्त खोप भारतमा परीक्षणका लागि अनुरोध भएको र अनुमति पनि दिएको अधिकारीहरूले जानकारी दिएका छन्। यो परीक्षणको दोस्रो चरण हुनेछ। रुसले निर्माण गरेको खोपको परीक्षणका लागि भारतले अनुमति दिएको र त्यसपछि यसको अर्को अर्थात् तेस्रो चरणको परीक्षण गरिने बताइएको हो। भारतको ठूलो फार्मास्युटिकल कम्पनीका डाक्टर रेड्डीज ल्याबोरेटोरिजले भारतमा सो खोपको परीक्षण गर्न पाउने गरी गत हप्ता मात्र अनुमति पाएको बताएका थिए। तर त्यो परीक्षणको समयको बारेमा भने अहिले नै निश्चित भएको छैन। अधिकारीहरूले उक्त परीक्षण भारतमा चाँडै हुने बताएका छन्। भारतमा 100 जना स्वयंसेवीमा उक्त खोपको परीक्षण गरेपछि यसको तेस्रो क्लिनिकल ट्रायल अर्थात् तेस्रो पटकको परीक्षण हुने बताइएको छ। त्यस्तै अर्को चरणको परीक्षण भने 1,400 जनामा गरिने बताइएको छ। तेस्रो चरणको परीक्षणपछि विज्ञहरूले यसको असर र प्रभावकारिताका बारेमा विश्लेषण गर्नेछन्।
त्यसपछि मात्र थप अन्य चरणको परीक्षण गरिने सो कम्पनीले जानकारी दिएको छ। आज आश्विन शुक्ल अष्टमीको दिन शास्त्र सम्बद्ध रूपमा दशैं घर कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरिएको छ। बडा दशैंको 8औं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिएको छ। आजकै दिन कलपूर्जा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएका स्थानमा राखी पशु बलि सहित पूजा आराधना गरिएको छ। हेर्नुहोस् पुरा समाचार। आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व आज बडा दशैंको रूपमा दुर्गा भवानीको विशेष पूजा आराधना गरी भव्य रूपमा मनाइएको छ। बडा दशैंको 8औं दिन आज महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा आराधना गरिन्छ। महाअष्टमीको दिन दुर्गा भवानीलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्त्व छ। आजको दिन शास्त्रोक्त रूपमा दशैं घर, कोत घर लगायत राज्यका विभिन्न शक्तिपीठमा पशु बलि दिई दुर्गा भवानीको विशेष पूजा गरिन्छ। दुर्गा सप्तशती, श्रीमद् भागवत र देवी स्तोत्र पाठ गरिन्छ। विवेकशील र अविवेकशील प्राणी दुवैको मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञ यज्ञादिमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गरी माथिल्लो योनिमा जन्म लिने कुरा शास्त्रमा वर्णन गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताएका छन्। सात्विक, राजस र तामस 3 किसिमका पूजाको वर्णन शास्त्रमा गरिएको छ। सात्विक जल, चन्दन र अक्षता लगायत षोडशोपचारले गरिने पूजा हो। सात्विक र पशु बलि सहितको पूजालाई राजस पूजा भनिन्छ। राजस पूजाका साथै मदिरा पनि चढाएर गरिने पूजालाई तामस पूजा भनी शास्त्रमा परिभाषित गरिएको। पशु बलि पनि शास्त्रीय नै हो उनले भने। ब्राह्मणका लागि भने पशु बलि वर्जित गरिएको छ। आसुरी प्रवृत्तिको नाश गर्न देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि पनि पशु बलिको महत्त्व रहेको धर्मशास्त्रविदको भनाइ छ। चण्डीको 8औं अध्यायमा पनि यस सम्बन्धी चर्चा भएकाले पशु बलिलाई अशास्त्रीय भन्न नमिल्ने प्राध्यापक डाक्टर गौतम बताउँछन्। राज्य सञ्चालकले त प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्तिका लागि पशु बलि विधिपूर्वक दिनैपर्छ भन्ने शास्त्रीय वचन छ उनले भने। यी 3 शक्ति दुर्गा भवानीबाट मात्र प्राप्त गर्न सकिन्छ। यसै कारण आजको दिन विधिपूर्वक पशु बलि दिने गरिएको हो। आजैका दिन राति कालरात्रि पशु बलिको विधि र पूजा आराधना सहित मनाइन्छ। कालरात्रिको पूजा विधि र संकल्प समेत छुट्टै हुने भएकाले यसको विशेष महत्त्व छ। ब्राह्मणले भने कालरात्रि पूजा पनि गर्न नपर्ने विधान छ। आजका दिन काठमाडौँ उपत्यका भित्रका शक्तिपीठ गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली, चामुण्डा, सुन्दरीमाई लगायत मन्दिरमा पनि बलि सहित पूजाआजा गर्नेहरू भिड लाग्ने गरेकोमा यस वर्ष भने कोरोना भाइरसको सङ्क्रमणका कारण नगण्य मात्रामा बलि सहितको पूजा गरिएको छ। आजको दिन कल पूजा, हात हतियार र सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएका स्थानमा राखी पशु बलि सहित पूजाआजा गरिन्छ। यी साधनलाई देवीको शस्त्रास्त्रका रूपमा मानी पूजा गर्ने गरिएको छ। देवीका शस्त्रास्त्र सहित चतुरङ्गिणी सेनाको पनि आह्वान गरी पूजा गरिन्छ। पशु बलि नचढाउनेहरूले भने आज पूजा कोठामा आफ्नो कुल परम्परा अनुसार काँक्रो, घिरौँला, कुबिन्डो, मुला, नरिवल आदि बलि चढाई पूजाआजा गर्ने गर्दछन्। महाअष्टमीका दिन राति हनुमान ढोकाको दशैं घरमा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलिसहित कालरात्रि पूजा गर्ने गरिएकामा यस वर्ष कोरोनाका कारण स्थगन गरिएको हनुमान ढोका हेरचाह अड्डाका कार्यालय प्रमुख सन्दीप खनालले जानकारी दिए। घटस्थापनादेखि विजया दशमीको दिनसम्म दिइने बलि भने निरन्तर जारी रहने उनले बताए। कोरोना भाइरसको प्रभाव नेपाली खेल क्षेत्रमा परेसँगै अफ्रिकी मुलुकबाट फुटबल खेल्न नेपाल आएका विदेशी खेलाडीहरू चरम आर्थिक अभावमा परेका छन्। खेलाडीहरूका अनुसार उनीहरूले महिनौदेखिको डेरा भाडा तिरेका छैनन् भने खानकै लागि पनि निकै समस्या झेल्नु परेको छ। त्यसमाथि कतिपयका क्लबले पूरा तलब समेत नदिएको गुनासो रहेको छ। हेर्नुहोस् पुरा समाचार।
व्यावसायिक फुटबल खेल्न नेपाल आएका अफ्रिकी मुलुकका खेलाडीहरू विगत 8 महिना लामो समय फुटबल खेल्न नपाएपछि चरम आर्थिक अभावमा परेका छन्। कोरोना भाइरस संक्रमणको खतरालाई ध्यान दिएर सरकारले गत चैत्रमा जब लकडाउन सुरु गर्यो त्यही बेलादेखि नेपालमा बस्दै आएका अफ्रिकी खेलाडीहरू समस्यामा परेका हुन्। त्यतिबेला अमेरिकी खेलाडीहरू देशका विभिन्न स्थानमा हुने नकआउट प्रतियोगिता खेल्नमा व्यस्त थिए। त्यो नेपाली फुटबल क्यालेन्डरमा क्लबहरू जिल्लातिर डुल्दै विभिन्न गोल्ड कप प्रतियोगिताहरू खेल्ने मुख्य समय थियो। तर एकाएक फुटबल गतिविधि ठप्प भयो र उनीहरूले नसोचेको परिस्थिति उत्पन्न हुन गयो। अन्तर्राष्ट्रिय उडान बन्द भएकाले उनीहरू देश फर्कन सकेनन्। काठमाडौँमा उनीहरूको जीवन बन्दी जस्तै हुन पुगेको छ। आम्दानीको स्रोत बन्द भएको र लकडाउनको समय लम्बिँदै गएपछि उनीहरूमा आर्थिक अभाव बढ्न थालेको हो। खेलाडीहरूका अनुसार उनीहरूले महिनौदेखिको डेरा भाडा तिर्न सकेका छैनन्। खानकै लागि पनि उनीहरूलाई निकै समस्या पर्ने गरेको छ। कतिपयले क्लबले पूरा तलब नदिएको समेत गुनासो गरिरहेका छन्। यस्तैमा एन्फा एकाडेमीको पहिलो ब्याचका खेलाडीहरूले आर्थिक समस्यामा परेका विदेशी खेलाडीहरूलाई नगद सहयोग गरेका छन्। जहाँ अफ्रिकी देशहरू नाइजेरिया, क्यामेरुन, इजिप्ट, मोजाम्बिक र तान्जानियाका झण्डै 3 दर्जन खेलाडीहरूले रकम प्राप्त गरेका छन्। नगद सहयोग पाएपछि उनीहरूले खेलाडीहरूको मर्म खेलाडीहरूले नै बुझे भन्दै खुसी व्यक्त गरेका छन्। बडा दशैं र कोरोना महामारीकै बीच राष्ट्रिय जनगणना 2078 को व्यापक तयारी थालिएको छ। विदेश स्थित राजदूतावासमा ई सेन्सस मार्फत समेत गरिने जनगणनामा नेपालमा भएका हरेक कूटनीतिक निकायका मानिसलाई पनि नेपालकै मानिस मानिनेछ। जुन जनगणना नेपालमा पहिलो पटक गरिन लागेको हो। त्यस्तै जनगणनाका लागि आवश्यक कर्मचारी भर्नाको प्रक्रिया पनि अघि बढेको छ। हेर्नुहोस् पुरा समाचार। राष्ट्रिय जनगणना 2078 को व्यापक तयारी थालिएको छ। यो पटक विदेश स्थित राजदूतावास ई सेन्सस समेत गरिने भएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार विदेश स्थित दूतावास र कूटनीतिक नियोगमा विद्युतीय जनगणना हुनेछ। नेपालमा भएका हरेक कूटनीतिक निकायका मानिसलाई नेपालकै मानिस मानेर जनगणना गर्न लागि केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। यस्तो जनगणना नेपालमा पहिलो पटक गर्न लागि हो। परराष्ट्र मन्त्रालय मार्फत इन्टरनेट कनेक्सन गरी विभागको वेबसाइटमा जोडेर जनगणना गरिने तयारी रहेको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नवीनलाल श्रेष्ठले जानकारी दिए। जनगणना गर्दा विभागमा रहेका कर्मचारीले ट्याब्लेटबाट प्रश्नावली सोध्नेछन्। सफ्टवेयर मार्फत सिधै त्यो गणना डाटा सेन्टरमा प्रविष्ट गराइनेछ। सफ्टवेयर राख्ने प्रक्रिया अहिले जारी रहेको छ। त्यसका लागि आवश्यक कर्मचारी सोही प्रक्रिया मार्फत भर्ना गरिँदैछ। यी सेन्ससमा भाग लिँदा दूतावास, वाणिज्य दूतावास र अन्य कूटनीतिक निकायमा रहेका नेपाली कर्मचारीले नै सहजीकरण गरेर भर्ने व्यवस्था मिलाइएको छ। नेपालमा 25 वटा आवासीय दूतावास तथा विदेशी कूटनीतिक नियोग र 82 वटा अस्थायी कूटनीतिक नियोगहरू रहेका छन्। आउँदो चैत्र 1 गतेदेखि जनगणनाका लागि जिल्ला स्तरीय कार्यालय स्थापना गर्ने तयारी सुरु भइसकेको छ। यसका लागि घर भाडामा लिने र डाटा सेन्टरका निम्ति आवश्यक तयारी भइरहेको छ। जनगणनाका लागि आवश्यक कर्मचारी भर्नाको प्रक्रिया अघि बढेको छ। यही माघ र फागुनमा कर्मचारी छनौट सक्ने योजना रहेको छ। यसपालि गणक र सुपरिवेक्षक करारमा लिइने भएको छ। त्यसका लागि शिक्षक र शिक्षिकालाई करारमा लिई तालिम दिइनेछ। अनलाइन तालिम दिन सफ्टवेयर डिजाइन भइरहेको छ। यसको काम सकिए लगत्तै कर्मचारी भर्ना सुरु हुनेछ। यसपालि अनलाइन विधिबाट पारदर्शी ढङ्गले जनगणनाका सबै गतिविधि सार्वजनिक गरिएको छ। अहिले कोभिड-19 संक्रमणका कारण देशभर गणक तथा सुपरभाइजरलाई तालिम दिने र पढाउन सकिने अवस्था छैन। त्यस्तै ट्युटोरियल भिडियो निर्माण गरेर पढाउने व्यवस्था गरिँदैछ। सबै सामग्री प्रविधिकरण गरेर तयारी गरिँदैछ, जसलाई युट्युबमा राखेर पढाइँदैछ। सकेसम्म प्रविधिको उच्चतम सदुपयोग गरेर जनगणना हरेक वर्गका लागि फलदायी बनाउने अभ्यास विभागले गरिरहेको छ। दर्शकवृन्द, अब आजको टप 1 न्यूजको पालो। आजभन्दा 100 वर्ष अघि मुस्लिम धर्मावलम्बीहरू काठमाडौँ आउजाउ गर्दा नमाज पढ्ने स्थानको रूपमा स्थापित काठमाडौँको सुन्धारा स्थित मुसफिर मदिनी मस्जिदमा तोडफोड भएको छ। मस्जिद भत्काइएपछि काठमाडौँमा रहेका मुस्लिम समुदाय आक्रोशित बनेका छन्। हेर्नुहोस् पुरा समाचार। काठमाडौँको सुन्धारा स्थित मुसफिर मदिनी मस्जिदमा तोडफोड भएको छ। शनिबार बिहान नचिनेका समूहले डोजर लगाएर मस्जिद अगाडिको भाग तोडफोड गरेका हुन्। 100 वर्षभन्दा पुरानो भनिएको यो मस्जिद भूमाफियाको तारो समेत बन्ने गरेको छ। निर्माणाधीन धरहराको ठिक पछाडि 6 आना 3 दाम क्षेत्रफलमा रहेको यो मस्जिदको स्वामित्व नेपाल सरकारसँग रहेको छ भने भोगचलन मस्जिद व्यवस्थापनले गर्दै आएको छ। मस्जिद भत्काइएपछि काठमाडौँमा रहेका मुस्लिम समुदाय चिन्तित र आक्रोशित बनेका छन्।
मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारीले भूमाफियाले जग्गा हडप्न मस्जिद भत्काउने काम गरेको बताए। यसअघि पनि पटक पटक भूमाफियाले जग्गामा आँखा लगाएर मुस्लिम समुदायलाई धम्क्याउँदै आएको अध्यक्ष अन्सारीको गुनासो छ। यहाँ गुण्डाहरू लगाएर यहाँका जुन चाहिँ बसोबास गर्ने व्यक्तिहरूलाई चाहिँ कुटपिट गरेर त्यतिखेर पनि म आएर त्यसपछि चाहिँ त्यो जनसभामा लगेको अवस्था थियो, छुटाएर ल्याएर त्यो सबै चाहिँ त्यतिखेर पनि समाधान भएको विषय हो। अहिले भर्खरै यो फेरि कस्तो भने 2076 सालको फागुन महिनामा चाहिँ तपाईँको एउटा चाहिँ महानगरपालिकाबाट चाहिँ पत्र पनि आएछ, यो चाहिँ खाली गरिदिनुहोस् भनेर। त्यसपछि चाहिँ त्यो पत्रको मलाई चाहिँ डेलिगेसन आउनुभयो साथीहरू यहाँबाट, र डेलिगेसन आएपछि चाहिँ मैले त्यो पत्र हेरेर त्यसपछि प्रमाणहरू सबै हेर्दाखेरि चाहिँ यो चाहिँ 100 वर्षदेखि चाहिँ मस्जिद कायम भएको कुरा हो र बकायदा पहिला चाहिँ शिर्पा सरकारको नाममा र त्यसपछि नेपाल सरकारको नाममा चाहिँ फिल्ड बुकदेखि लिएर नापी शाखा सबैमा चाहिँ हामीले चाहिँ प्रमाण भेट्यौँ र त्यसपछि त्यो कुरालाई हामीले चाहिँ सामान्य प्रधानमन्त्री समक्ष पनि मुस्लिम आयोगको तर्फबाट हामी गयौँ। यता आजको घटनालाई नेपाल मुस्लिम सङ्घले समेत विरोध गरेको छ। मुस्लिम सङ्घका अध्यक्ष अब्दुल सत्तारले आजको घटना मस्जिदमाथिको आक्रमण मात्रै नभएर सम्पूर्ण नेपाली मुस्लिम माथिको आक्रमण भएको बताए। सुन्दरा स्थित सुन्दरामा सदियौँदेखि 100 वर्षभन्दा पनि पुरानो मस्जिदमा जुन किसिमको आक्रमण भयो, यो आक्रमण असाध्यै निन्दनीय काम भएको छ। यो आक्रमण भएप्रति नेपाल मुस्लिम सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ र यो आक्रमणले त्यो एउटा मस्जिदलाई अथवा त्यहाँ एउटा पुरानो चाहिँ छाना भएको मस्जिदलाई भत्काएको मात्रै चाहिँ हामीले सोचेका छैनौँ। यो असाध्यै ग्रान्ड डिजाइनका साथ त्यो जग्गामा धेरै पहिलादेखि भूमाफियाहरूको आँखा लगाइरहेको अवस्था र त्यो मस्जिदलाई भत्काउने जुन गिरोह छ, यो गिरोह नेपाल सरकारको कहीँ मिलेमतोमा यो आइरहेको अवस्था हो कि भन्ने हामीले नेपाल मुस्लिम सङ्घले यो प्रति गम्भीर चासो राखेको अवस्था छ। अहिले दसैँको सुरुमा आएर यो बेलामा मात्रै त्यो मस्जिद भत्काउनु पर्ने कारण केही न केही यसको पछाडि कहीँ न कहीँ महानगरपालिका लगायत सरकारको पनि हात चाहिँ भएको हामीले महसुस गरेका छौँ। यो मुसफिर मस्दिनी मस्जिद 2072 सालको भूकम्पले धरहरा ढल्दा क्षतिग्रस्त बनेको थियो। यसलाई मुस्लिम समुदायले अस्थायी रूपमा संरचना बनाई प्रयोग गरिरहेका छन्। आजभन्दा 100 वर्ष अघि मुस्लिम धर्मावलम्बीहरू काठमाडौँ आउजाउ गर्दा नमाज पढ्ने स्थानको रूपमा स्थापित भएको यो मस्जिदमा अहिले 4 प्रहरको नमाज पढ्न मुस्लिम समुदाय पुग्ने गरेका छन्। आजको लागि केन्द्रबिन्दु न्यूज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला।